जे अनसर कोरियन भाषा इन्स्टिच्युट बुटवल ट्राफिक चोकले सञ्चालन गरेको आधिकारिक रूपमा सञ्चालन गरेको अफिसियल युट्युब च्यानलबाट तपाईँहरू यति बेला कोरियन भाषाका क्लासहरू हेरिरहनु भएको छ। कोरियन भाषाको पर्खाइमा रहनुभएका कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिग अधिकारीको तर्फबाट हनेगासियो नमस्ते। पक्कै पनि आजको क्लासमा तपाईँहरूले माथि टपिक देखिसक्नु भएको छ र भिडियोको थम्नेल हेरेर क्लिक गर्नुभएको छ कतिपय साथीहरूले, र कतिपय साथीहरू हाम्रो भिडियो निरन्तर रूपमा बेसिकदेखि एडभान्ससम्मका भिडियोहरू चाहिँ निरन्तर रूपमा हेरिराख्दै आउनुभएको छ र आजको भिडियोको पर्खाइमा पनि हुनुहुन्थ्यो। कृपया हाम्रो भिडियो हेर्नुभएको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, र तपाईँ यो भिडियो जुन च्यानलबाट हेर्दै हुनुहुन्छ त्यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला, जसले गर्दा आगामी दिनमा राखिने नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र कहाँदेखि हेर्नुभएको छ कृपया कमेन्टमा उल्लेख गर्नु पनि नभुल्नु होला। लागौँ अब चाहिँ तपाईँ अब यो भिडियो हेर्नको लागि अलिकति शान्त वातावरण एकदमै स्किप नगरिकन राम्रोसँग बुझ्ने कोसिस गर्नु होला। भिडियोलाई स्किप नगर्नुभयो भने तपाईँहरू बल्ल चाहिँ के गर्न सक्नुहुन्छ यसलाई राम्रोसँग बुझ्न सकिन्छ। आज हामी खान्छ भाव भनेको छ अप्रत्यक्ष कथन, है, जसलाई हामी अप्रत्यक्ष कथन अथवा इन्डाइरेक्ट स्पिच भन्छौँ। है, कसैको बारेमा कुरा गर्नु जहाँ त्यो व्यक्ति चाहिँ छैन। है, अब यहाँनिर चारवटा सूत्र छ साथीहरू, धेरै साथीहरूलाई त सूत्र थाहा छ र यसको बारेमा बुझ्न सक्नु भएको छैन, डिफ्रेन्ट छुट्याउन सक्नु भएको छैन, त्यस्तो साथीहरूले चाहिँ सूत्र चाहिँ पक्कै पनि थाहा पाइसक्नु भएको छ। कति नयाँ पढ्दै हुनुहुन्छ होला उहाँहरूले चाहिँ एकदम अझै क्लियर रूपमा चाहिँ बुझ्ने कोसिस गर्नु पऱ्यो। है, यहाँनिर माथि भनेको छ भिएसटी प्लस न नन धागो हाल्दा। अब यो न अनि नन धागो हाल्दा यो कसो कस्तो ठाउँमा लाग्छ के लाग्छ भन्ने कुरा त म अहिले एकैछिन पछि प्रयोग गर्ने बेलामा सिकाउँछु। रागो उरागो आधा, जागो आधा र नु उ अनि न्यागो आधा, उन्यागो आधा र न्यागो आधा अनि नु न्यागो आधा र न्यागो आधा। है, कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा यो चाहिँ ठुलो कुरो भएन। है, यिनी कुरा चाहिँ तर साथीहरू यहाँ हेर्नुहोस् त दागो आधालाई भनेर भन्नु व्यक्तिगत सूचना र जानकारीको बेलामा दागो आधा प्रयोग गरिन्छ भनेको छ। है, अनि त्यस्तै गरी आदेशात्मक वाक्यहरूमा रागो उरागो आधा प्रयोग गर्ने भनेको छ, र प्रस्तावमूलक कुरामा चाहिँ जागो आधा प्रयोग गर्ने भनेको छ भने प्रश्नवाचक कुराहरूमा चाहिँ न्यायको आधा प्रयोग गर्ने भनेको छ। अब पहिला त म यो ग्रामरको बारेमा त तपाईँहरूलाई बुझाउँछु नै र यसको बारेमा थोरै म परिभाषातिर लाग्दैछु। अब है, मानिलिनुहोस् यो एउटा ए भनेको एउटा व्यक्ति हो, यो राम श्याम हो, र यहाँनिर को छ अर्को एउटा हरि पनि छ बी, यहाँ को छन् राम र श्याम छ अथवा राम र हरि छ अथवा सीता र गीता छन्, मानिलिनुहोस् ए र बी छन्, यिनी दुईवटा बिचमा यहाँ एउटा के भयो त भन्दा एउटा संवाद भयो, एउटा संवाद भयो कुनै पनि, र एले बीलाई एउटा कुनै केही कुराहरू भन्यो, यो बी अब यहाँबाट के भयो त लाग्यो प्रस्थान गर्यो अर्को ठाउँमा गयो, कोसँग भेट भयो साथीहरू, सीसँग भेट भयो। अब यहाँनिर चाहिँ को छ फेरि बी र सी छ, जहाँ ए छैन यहाँ के छैन ए छैन, अघि न जुन ए र बीको कुराकानी भएको थियो त्यो कुरा बीले के भन्छ, अब त्यो कुरा बीले सीलाई, बीले सीलाई के भन्छ, एले यस्तो यस्तो कुरा गर्यो जहाँ ए उपस्थित छैन, जहाँ ए छैन, यानि कि एको कुरा बीले सीलाई सुनायो जहाँ ए छैन। अब के भन्यो एले यस्तो यस्तो भनेर भन्यो, जस्तै के भन्यो त यस्तो यस्तो कुनै एउटा सेन्टेन्स लेखिहालौँ यहाँनिर पनि। है, जस्तै कि यो ए भन्ने व्यक्तिले, ए भन्ने व्यक्तिले छनुन हान्सीगुल छोआयो, एले के भन्यो छनुन हान्सीगुल छोआयो, म कोरियन खाना मन पराउँछु, बिला भन्यो ए बी मैले कोरियन खाना मन पराउँछु भन्यो, हो र भन्ने कुरा भयो। अब यो बी चाहिँ सीमा गयो जहाँ ए छैन, अब यहाँनिर बीले सीलाई भन्छ के भनेर भन्छ, एले कोरियन खाना मन पराउँछु भनेर भन्यो,
एले कोरियन खाना मन पराउँछु भनेर भन्यो। के गर्यो त भन्दा बीले एको कुरा सीलाई लगायो। यसैलाई नै हामी के भन्छौँ अप्रत्यक्ष कथन अथवा खान्जब वाबब इन्डाइरेक्ट स्पिच भन्छौँ। यी धेरै प्रकारका छन्, यहाँनिर मैले चार प्रकारले लेखिरहेको छु, यहाँनिर हेर्नु चार प्रकारबाट लेखिरहेको छु। अब यिनीहरूको फरक छुट्याउने कुरा पनि हामी पढ्छौँ। अब यसैलाई जस्तै यहाँनिर यता हेर्नुहोस् त, रागो आधा, रागो आधा भनेको भनेर भन्नु, कसैले भनेर भने हो के, अनि हागो मारादा कसैले भनेर भन्यो। अब जस्तै कि अब यहाँनिर हेर्नुहोस् है, सबैले यहाँनिर चाहिँ के बुझ्नु पऱ्यो भने, अब एले के भन्यो, एले अब हामी ए को नाम ए सिगा भनेर लेखौँ, ए सिगा, ए जीले, ए भन्ने व्यक्तिले, ए सिगा, हान्सी गुल छोवा हे यो सक्दिनुहोस्, सेन्टेन्सलाई टुङ्गाइदिनुहोस्, यसले जे भनेको थियो त्यही लेखिदिनुहोस् यहाँ, र रागो, रागो हेस एजीले कोरियन खाना मन पराउँछु भनेर भन्यो अथवा भनेर भन्नुभयो। यही सेन्टेन्सलाई हामीले यसरी पनि लेख्न सकिन्छ, एसीका हान्सी गुल छुवा हे हागो मारे सयो। अब रागो लेखेसी नि, रागो लेखेसी आधा लेखिन्छ, हागो लेखेसी आधा लेखिन्न, मार आधा लेखिन्छ, यो कुरो याद गर्नु होला, मारे सयो। यसैलाई भनिन्छ इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन। के भनिन्छ? अप्रत्यक्ष कथन। तपाईँहरूले यो चारवटालाई नि स्क्रिनसट गर्नुहोस् अथवा कपीमा नोट गर्नुहोला, अहिले भर्खरै कपी यहाँ तपाईँहरूले सार्न सक्नुहुन्न, त्यसलाई चाहिँ के गर्न सकिन्छ, स्क्रिनसट गर्न सकिन्छ। र मैले त पहिला तपाईँहरूलाई यसको फरक छुट्याउनुतिर अहिले एकछिनपछि लान्छु भने, पहिला तपाईँहरूलाई अप्रत्यक्ष कथन भनेको के हो मात्रै पहिला बुझाउनु प्रयत्न गर्छु है। जस्तै कि यहाँनिर यो अहिले यहाँनिर कुनै पनि यहाँ अप्रत्यक्ष कथनका कुनै पनि सूत्र लेखेको छैन, मैले के लेखेँ त नि, एउटा रागो आधा, एउटा हागो मारादा भन्ने कुरा मात्र लेखिदिएको छु। हेर्नुहोस् त, एजीले कोरियन खाना मन पराउँछु रागो हेस्सायो, एजीले कोरियन खाना मन पराउँछु हागो मारेसायो, भनेको एउटा रागो हेस्सायो, एउटा हागो मारेसायो, भनेको सेन्टेन्स पुरै लेखेर अनि पछाडि यो रागो आधा र हागो मारादा मात्र लेखौँ। अब यहाँनिर चाहिँ धागो आधा, रागो आधा होइन, रागो र उरागो आधा, जागो आधा अनि न्यागो आधा प्रयोग गरेर हामी सेन्टेन्स बनाउन सिक्छौँ। तर यो चारवटा चाहिँ ग्रामर कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई कस्तो वाक्यमा कुन ग्रामर पढ्ने भन्ने कुरा एकैछिन यो बुझाउँछु, खान्जब वाबब भनेको के हो त्यसपछि चाहिँ तपाईँहरूलाई लेखिदिन्छु है त, यो सार्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अब बुझाउनको लागि यो आवाजी भनेर यहाँनिर लेखेको छ, आवाजी भनेको बुबा है साथीहरू, पहिला बुझ्ने मात्रै कोसिस गर्नुहोस्। आवाजी भनेको बुबा, बुबाले मानम छोरालाई भन्यो, ल कसलाई भन्यो, आदुल छोरालाई के भन्यो, अनुल छनेगे छिबे आन थोरा वायो, थोरा ओदा भनेको फर्केर आउनु, आज साँझ घर फर्केर आउँदिन, भनेको बाउले चाहिँ के भन्यो, म आज घर फर्केर आउन्न है छोरा, म आज उतै कतै बस्छु, म आज घरमा आउँदिनँ, कसलाई भन्यो, आदुललाई भन्यो, आदुललाई भन्यो। अब यो आदुल भन्ने आदुलले यो छोराले अब आमालाई के भन्छ, अम्मा एगे, आमालाई यसले बल्ल के भन्छ त भन्दा, आज बुबा आउन्न भनेर भन्नुभएको छ, जहाँनिर बुवा चाहिँ छैन, त्यो अप्रत्यक्ष चाहिँ को भयो त भन्दा उसको बाबा भयो। हेर्नुहोस् है, सेम यही सेन्टेन्स लेखिदिनुहोस्, आबजीगा अनुल छनगे छिबे आन्थोरा वायो, यो पुरै लेखिदिनुहोस्। र जुन मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ भक प्लस
राग हो आधा भ प्लस आगो मारा आगो मारा दुईटा मध्य तपाईहरुले एउटा सेन्टेन्स पछाडी लेखिदिन सक्नुहुन्छ जसको अर्थ हुन्छ भनेर भन्नु रागो यसै हो बुबाले आज साँझ घरमा आउँदिन भनेर भन्नुभयो के हो भनेर भन्नुभयो अथवा आगो मारे सयो पनि लेख्न सकिन्छ हामीले यहाँनिर है तर अब हामीले अघि नै जुन अपरतक्ष कथनका सूत्रहरू लेखेका छौँ ती सूत्र लेख्नको लागि अब हामी सेन्टेन्स चाहिँ के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ अब यहाँ यसमा चाहिँ दागो रागो जागो न्यागो भन्ने जुन सूत्रहरू छन् त्योमध्ये कुन लगाउने त जस्तै यो त एउटा चाहिँ के हो त भन्दा एउटा सेन्टेन्स यसरी चाहिँ बनाइयो अब म यहाँनिर चाहिँ तपाईँहरूलाई अघि नै मैले लेखिदिएका चारवटा जुन अप्रत्यक्ष कथनका सूत्र छन् चारवटाको चारवटै चाहिँ के लेखिदिन्छु इक्जाम्पल लेखिदिन्छु र तिनलाई चाहिँ यो चाहिँ कसरी यसमा लायो भन्ने कुरा तपाईँहरूलाई बल्ल स्पष्ट बुझाउनेछु भिडियो हेर्दै गर्नुहोला अब यहाँनिर मैले चारवटा सेन्टेन्स लेखेको छु जस्तै यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ समयमा फान्जाङले अगाडि लेखेको छ फान्जाङले अगाडि लेखेको यो सेन्टेन्स फान्जाङले भनेको साथीहरू है जस्तै मैले अघि नै के भनेको थिएँ एले कसलाई भन्यो बीलाई भन्यो र बीले गएर त्यो कुरा कसलाई भन्यो सीलाई सुनायो सीलाई सुनायो फल्नाले यस्तो भनेर भन्यो भनेको यो सबै सेन्टेन्स यहाँनिर चाहिँ यो सेन्टेन्समा एको ए चाहिँ को फान्जाङली हो अब बी चाहिँ को हो त नि यहाँ एकजना सुन्ने कोही व्यक्ति छ अब यो कुरा बीले चाहिँ बल्ल सीलाई भन्छ यहाँको कुरा फर्स्टमा हेर्नुहोस् त छनुन नेल आछिमे नुत्के होए साए खालके हो म्यानेजरले के भन्नु म भोलि बिहान ढिला गरी कम्पनीमा जानेछु अब अघि नै मैले लेखिदिएको थिएँ साथीहरू अलिकति याद गर्नुहोला दागो आधामा व्यक्तिगत कुरा र सूचना जानकारी भनेर यो भनेको उसको एउटा चाहिँ व्यक्तिगत जानकारी हो म भोलि अलिकति ढिला जान्छु भनेर भन्यो यसलाई के भनिन्छ व्यक्तिगत सूचना भनिन्छ यो सेन्टेन्सलाई छुमुनी मानुनीका अर्डर धेरै भएकोले पाल्ली पाल्ली इरु लासियो छिटो छिटो काम गर्नुहोस् यसले के गर्यो आदेश दियो साथीहरू यो सेन्टेन्सले के दियो आदेश दियो इभन छुमारे उरी मोदो होइसिगुल खाप्सिदा यो सप्तान्तमा हामी सबै होइसिक कम्पनीको पार्टी गरौँ यसले के गर्यो साथीहरू प्रस्ताव गर्यो हो मेसिए थोएको नानीका कति बजी छुट्टी गर्नुहुन्छ यसले के गर्यो प्रश्न गर्यो प्रश्नवाचक यसले के गर्यो प्रश्न गर्यो अब मैले यहाँनिर तपाईँहरूलाई व्यक्तिगत सूचनामा दागो आधा भनेको थिएँ अघि न आदेशात्मक वाक्य छ भने चाहिँ रागो उरागो भनेको थिएँ प्रस्तावमूलक छ भने जागो भनेको थिएँ र प्रश्नवाचक छ भने त्यति बेला चाहिँ न्यागो आधा भनेको थिएँ अब यो सेन्टेन्समा तपाईँहरूले सबै सेन्टेन्समा फान्जाङ निम भनेको छ अगाडि यो कसले भनेको फान्जाङ निमले भनेको फान्जाङ निमी भनेर यहाँदेखि यहाँसम्म सार दिनुहोस् सबै सेन्टेन्सको सार दिनुहोस् फान्जाङ निमले डट चारवटा सेन्टेन्स सार दिनुहोस् जस्ताको जस्तै चारवटा सेन्टेन्स सार्नुभयो यहाँ फान्जाङ निम फान्जाङ निम फान्जाङ निम नछुटाइकन र चारवटै सेन्टेन्सको पछाडि अघि नलेखेको जस्तै रागो मारे सयो अथवा हागो मारे सयो लेख्न सक्नुहुन्छ तर त्यति मात्रै लेखेर त्यसले त हामीले के हो त एउटा अप्रत्यक्ष कथन हो है भन्ने मात्रै छुट्याउन सकियो तर धागो आधा कुन हो रागो आधा कुन हो न्यागो आधा कुन हो भनेर छुट्याउनको लागि अब यो सेन्टेन्समा हामी के गर्छौँ सबैलाई चाहिँ अब कसरी चाहिँ भन्न सकिन्छ त जस्तै म तपाईँहरूलाई यहाँनिर एउटा सेन्टेन्स चाहिँ यहाँनिर लेखिदिन्छु हेर्नु होला जस्तै कि यहाँनिर यो छनुन नेल यो भनेको कसले हो त साथीहरू अब फान्जाङ निमले है यसरी फान्जाङ निमी छनुन नेल आछिमे नुत्के होइसाए खालके हो म चाहिँ भोलि ढिला गरी कम्पनीमा आउनेछु फान्जाङ निमी नेल फान्जाङ निम चाहिँ भोलि नुत्के भनेको ढिला गरी
कहाँ वैसाना कंपनी में वैसा ए अब खादा भनेको जानु अघि नै हामीले सेन्टेन्सलाई एन्डिङ गरेको थियौँ र रागो भनेका थियौँ आगो भनेका थियौँ अब हामीले चाहिँ अप्रत्यक्ष कथनका ग्रामर लगाउनु पर्ने हुन्छ यहाँनिर खादा खादा भनेको जानु हो है खादा भनेको के जानु हो अब यसमा लाग्ने त दागो आधा व्यक्तिगत सूचनामा के प्रयोग गर्न सकिन्छ दागो आधा खादामा प्रयोग गर्दा साथीहरू त्यो चाहिँ के हुन्छ भन्दा खान दागो यस आयो म्यानेजरले भोलि ढिला कम्पनीमा जान्छु भनेर भन्नुभयो अब यो दागो आधाको बारेमा अझै डिटेलमा फेरि हामी एकछिनमा पढ्छौँ दागो आधाको बारेमा पनि कस्तो बेला दागो लगाउने कति बेला चाहिँ नन्दागो लगाउने कति बेला गेत दागो लगाउने भन्ने कुरा फेरि अझै डिटेलमा पढ्छौँ तर यो सेन्टेन्स के हो दागो आधा लगाउने व्यक्तिगत सूचना जानकारीको कुरा भएर हामी यसमा के गर्यौँ यहाँनिर दागो आधा प्रयोग गऱ्यौँ अब सेकेन्ड वाक्य छ यसमा पनि तपाईँहरूले लेख्ने फान्जाङ निमी के भनेको छ छोमुनी माना छ मानुनिका फान्जाङ निमले छुमुन भनेको अर्डर छुमुनी मानुनिका पाल्ली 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 इरुल आधा अब यहाँनिर हान्दाको आधा होइन अब यहाँ त गर्नुहोस् भनेको छ नि त नुहोस् भनेको छ नि अब त्यही भएर इरुल पाल्ली पाल्ली हारागो यस आयो म्यानेजरले काम छिटो छिटो गर्नुहोस् भनेर भन्नुभयो त्यस्तै अर्को सेन्टेन्समा तपाईँहरूले यहाँ के लेख्न सक्नुहुन्छ फान्जाङ्गिन त लेख्ने नै हो इभन छुमारे उरी मोदु होइसिगुल हाजागो फान्जाङ्गिनी इभन छुमारे मोदु होइसिगुल आधालाई होइसिगुल हाजागो यस आयो औँ भनेर भन्नुभयो कम्पनीको पार्टी गरौँ भनेर भन्नु हामी अब दागो आधामा जाँदैछौँ चारवटा अप्रत्यक्ष कथनका सूत्रहरूमध्ये अब म तपाईँहरूलाई डिटेलमा दागो आधाको पढाउँछु त्यसपछि कर्मश अरूको पनि पढाउनेछु दागो आधा भनेको साथीहरू एक्सन भव यानि कि क्रिया क्रिया र एडभव भन्छौँ नि हामी एडभव नेपालीमा क्रिया र क्रिया विशेषण मैले यहाँनिर एक्सन भव भनेको क्रियालाई हो क्वालिटी भव भनेको एड भवलाई हो नेपालीमा क्रिया विशेषणलाई है यो कुरा चाहिँ याद गर्नुहोला यदि एक्सन भव छ भने त्यति बेला नन न र नन दागो आधा लगाउने साथीहरू यदि चाहिँ त्यो भवेल इन्डिङ छ भने न दागो आधा कन्सुनेन्ट इन्डिङ छ भने नन दागो आधा है त्यही चाहिँ क्वालिटी भव छ भने दागो आधा जस्तै यहाँनिर हेर्नुहोस् है मक्ता भनेको के हो मक्ता भनेको एक्सन भव हो दा हटाइदिनुहोस् एक्सन भवमा नन लाग्छ यो नन मङ्नन दागो आधा खादा भनेको पनि के हो एक्सन भव हो खादा भनेको पनि के हो एक्सन भव हो यो भवेल एन्डिङ हो यसमा नन दा न दागो आधा क्वालिटी भव छ भने फेरि भवेल कन्सल्ट केही पनि छुट्याउनु पर्दैन जस्तै छोथा यो त एक्सन यो चाहिँ के हो छोथाको कन्सोनेन्ट एन्डिङ सिधै छोथाको आधा येपुदा सुन्दरी हुनु दा हटाइदिनुहोस् येपुदाको आधा यहाँनिर मैले सबै इक्जाम्पल लेखिदिइसकेको छु साथीहरू दुईवटा एक्सन भव दुईवटा क्वालिटी भव भव कन्सोनेन्ट एन्डिङ भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ भवेल एन्डिङ यो भवेल कन्सोनेन्ट छुट्याउनु परेन सूत्र एउटै लाग्ने भयो यो भवेल र कन्सोनेन्ट छुट्याउनु पर्ने भयो जसको अर्थ भनेर भन्नुहुन्छ सूचना जानकारी र व्यक्तिगत कुरामा चाहिँ यो ग्रामरको प्रयोग गर्न सकिन्छ एक नम्बर दुईमा यसलाई पास्टमा पनि लेख्न सकिन्छ फल्लाले यसो भनेर भन्यो फल्लाले यसो भनेर भन्यो अगाडि अस आस लेखेर दागो आधा र यसलाई चाहिँ हामी फ्युचरमा पनि लेख्न सक्छौँ अगाडि गेत लेखेर गेत तागो आधा
र साथीहरु एउटा कुरा याद गर्नु होला यसैलाई फ्युचरमा लेख्दाखेरि अर्को ल र उल गराउ हादा पनि लेखिन्छ धेरै साथीहरुलाई थाहा छैन होला यो याद गर्नु होला ल र उल गराउ हादा भनेको दागु हादाको फ्युचर हो है कतिले चाहिँ यहाँ नेर रागो लेखेको छ त्यो भरियो रागो हादा भन्ने यदि तपाईको सोच छ भने त्यो चाहिँ होइन यो ल र उल गराउ हादा भनेको फ्युचर हो दागु हादाको रूप हो है यो याद गर्नु होला अब यहाँ नेर मैले चाहिँ एक्जामपल तपाईहरुलाई यसलाई मेटिहालौ तलको कुरा मेटौ है तलकोलाई मेटौ अब यहाँ नेर मैले दागु हादाको एउटा एक्जामपल लेखिदिएको छु साथीहरु यज छिंगुका गर्लफ्रेन्डले छयगे मलाई छन्याक इलगोप्सिए साँझ सात बजे छनवा हागे तागो हेस्सायो अब बुझ्नुहोस् यो गा भन्ने व्यक्ति यजा छिंगु हो यसले के भने छन्याक इलगोप्सिए छनवा हालके हो फोन गर्नेछु भने यसले भनेको जम्मा यति हो यसैलाई माथि दागु हादामा लेखियो छन्याक इलगोप्सिए छनवा हालके हो साँझ सात बजे फोन गर्नेछु कसले भनेको साथीहरु यजा छिंगुले यदि यो यजा छिंगुले के भनेको हुन्थे भने छन्याक इलगोप्सिए छनवा हाँस्यो भने कि भयो नि यो दागु हादा नै लाग्ने थिएन रागु हादा लगाइन्थ्यो यो दागु हादा लाग्ने थिएन यहाँनिर के लगाइन्थ्यो रागो उरागो हादा लगाइन्थ्यो नि त रागो उरागो हादा छनवा हारागो हेसुम निदा लगाउँथ्यो तर यसले के भने कि थिए यो सेन्टेन्स जुन छ नि साथीहरू यो त यसले के भने यही हो कि हामीले बुझ्नुपर्ने कुरा के हो त यही हो कि यसलाई चाहिँ हामी के भन्छौँ सूचना यति कुरा मात्र बुझ्नुहोस् केटीले मैले साँझ साँझ बजे तँलाई फोन गर्छु भने सूचना दिए जानकारी गराइ भनौँ न यसलाई जानकारी भन्न पनि त सकियो हामीले भनेको यस्ता सेन्टेन्समा चाहिँ हामी के गर्न सकिन्छ दागु हादा प्रयोग गर्न सकिन्छ त्यसै म अर्को दोस्रो इक्जाम्पल लेखिदिन्छु तपाईँहरूलाई अहँ यहाँनिर मैले गा लेखेँ साथीहरू गा भनेको को हो सुजिन भन्ने व्यक्ति हो साथीहरू को हो सुजिन हो यसले के भन्छ हेर्नुहोस् है छनुन थाम्दारे खेरोन हालके हो छनन थाउँदारे खेरुन हालके हो म आउँदो महिना विवाह गर्नेछु कसलाई भन्यो यो गा भन्ने यो गा भनेको सुजिन हो ना भन्ने व्यक्तिलाई भनौँ न अब यही कुरा सुजिन सिगा थाउँदारे खेरुन हाल कराएको किनकि साथीहरू यो गर्ने हो नि त फ्युचरमा दागु हादालाई फ्युचरमा लिएर गएको हो नि त हो सुजिन सिगा थाउँदारे खेरोन हाल कराएको हेसायो अब बुझ्नुभयो पक्का पनि यो के हो त सुजिनजीले यो पनि जानकारी गर्ने क्या यसलाई पनि हामी के भन्छौँ जानकारी गरा नि त मैले विवाह गरिरहेको छु मैले विवाह गरेँ भनेको भए अस आस यस हेस हुन्थ्यो है त्यो अस आस यस हेस भएको पनि सेन्टेन्स म तपाईँहरूलाई लेखेर देखाउँछु यहाँनिर यो गा भनेको साथीहरू यो गा भनेको हाक्सेङ विद्यार्थीलाई भनेको गा भनेको को हाक्सेङ दुरीहरू विद्यार्थीहरू विद्यार्थीहरूमध्ये पनि एउटाले के भनौँ एउटाले के भनौँ उरीगा आइसक्रिमुन मगसयो भन्यो पास्ट टेन्स होइन उरीगा आइसक्रिमुन मगसयो हामीले पास आइसक्रिम खायौँ भनेर पास्ट टेन्समा भन्यो उरीगा आइसक्रिमुन मगसयो हामीले आइसक्रिम खायौँ कसले भने विद्यार्थीहरूमध्ये एउटाले भन्यो अब त्यो भनेको कुरा विद्यार्थी भनेको ए हो सुन्ने मान्छे बी हो अब यो बीले गएर सीलाई भन्छ विद्यार्थीहरूले आइसक्रिम खाए खायौँ भनेर भने हाक्सेङ दोरी आइसक्रिमुल मगत तागो हेस्सायो विद्यार्थीहरूले आइसक्रिम खायौँ भनेर भने अब फेरि पनि भन्छु सूचना जानकारी र व्यक्तिगत कुरा कसैले आफ्नो बारेमा मैले यस्तो गर्छु हामी यस्तो गऱ्यौँ मैले यस्तो गर्नेछु हामीले यस्तो गर्नेछौँ भोलि कम्पनी बिदा हुनेछ पर्सि कम्पनी बिदा हुनेछ हिजो कम्पनी बिजा थियो जस्ता खालका वाक्यहरूमा चाहिँ दागु आदालाई विभिन्न स्वरूपमा लेख्न सकिन्छ पास्ट प्रेजेन्ट
फ्युचर होइन यसरी लेख्न सकिन्छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला दागो आधा। अब म त्यस्तै गरी अर्को रागो उरागो आधाको बारेमा तपाईँहरूलाई लेख्न गइरहेको छु। यो तपाईँहरूलाई स्क्रिनसट गर्नुपर्छ भने मैले खाली गरिदिन्छु, गर्नुहोस्। र नोट गर्नुपर्छ भने पनि तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। रागो उरागो आधामा जाँदैछौँ। जस्तो अघि नै मैले त्यो दागो आधामा क्वालिटी भाव भनेर भनेको थिएँ नि साथीहरू, यसमा क्वालिटी भावमा लाग्दैन। एउटा छुट्याउने तरिका चाहिँ यो पनि तपाईँहरूले याद गर्नुहोला, क्वालिटी भावमा रागो उरागो भन्ने चाहिँ ग्रामर लगाइँदैन। किन लगाइँदैन त? रागो उरागो भनेको के हो त भन्दा, तपाईँ कसैले चाहिँ तपाईँहरूलाई सेयो उसेयो भनेको छ, अथवा सिप्सियो उसिप्सियो भनेको छ, यो भनेको के हो त? नुहोस् भनेको हो नि त। अथवा अ आय हे व छुस्यो भन्ने जस्ता ग्रामरहरू, कसैले केही गरिदिनुहोस् आदेश दिएको अथवा निर्देशन गरेको कुरालाई हामी रागो उरागो ग्रामरमा प्रयोग गर्छौँ। जस्तै यसलाई सेयो उसेयो जुन ग्रामरमा मिल्दैन त्यो ग्रामरमा चाहिँ हामी रागो उरागो भन्ने चाहिँ लगाउन सक्दैनौँ। जस्तै कि सिम्पल म तपाईँहरूलाई यहाँनिर चाहिँ यो थाल्दा भनेको गुलियो हुनु हो, थाल्दाको दा हटाइदिनुहोस्, फाँसीमा ल छ ललाई पनि हटाइदिनुहोस्, बाँकी रह्यो के त भन्दा यसमा था मात्रै रह्यो। अब तपाईँहरूले यहाँनिर सेयो लगाउनुहोस् त, यो के भयो? थासेयो भनेको के भयो? अब गुलियो हुनुहोस्, गुलियो हुनुहोस् शब्द मिल्छ मिल्दैन नि त? गुलियो हुनुहोस् त भनिन् न हामीले, पिरो हुनुहोस्, चर्को हुनुहोस्, होचो हुनुहोस्, अग्लो हुनुहोस्, कालो हुनुहोस्, गोरो हुनुहोस् भनेको क्वालिटी भावमा के हो त नि? सेयो उसेयो प्रयोग गरिँदैन। त्यस्तै गरी सेयो उसेयो प्रयोग गर्न सकिँदैन भनेपछि रागो उरागो भन्ने ग्रामर पनि प्रयोग गरिँदैन, त्यो चाहिँ याद गर्नुहोला। अब यो तपाईँहरूलाई मैले भनिसकेँ यहाँनिर रागो उरागो भनेको सेयो उसेयो रहेछ। यहाँनिर मैले केही सेन्टेन्स लेखेको छु, थाङ्गुनुल छागुन खाल्लो छारुसेयो, थाङ्गुन गाजरलाई छागुन खाल्लो सानो चक्कुले छारुसेयो काट्नुहोस्। यो कसले भन्यो साथीहरू? गा भन्ने व्यक्तिले भन्यो कसैलाई। अब यो गा भन्ने यहाँनिर अब फेरि पनि बुझ्नुहोस्, यो गा भनेको ए हो, गा भनेको को हो? ए हो। यो गाले कसलाई भनेको छ? सानो चक्कुले गाजर काट्नुहोस् भनेर कसलाई भनेको छ? बीलाई भनेको छ। अब यो बीले अब जान्छ र सीलाई भन्छ, एले मलाई सानो चक्कुले गाजर काट्नुहोस् भन्यो भनेर भनिदिने हो। अब यही सेन्टेन्सलाई के भन्छ त नि? यता हेर्नुहोस् है, ए सी गा भनेको नि एले भनेको, यहाँ हरिसिका तुवानसिका गीता सिगा सीता सिगा जे पनि लेख्न पाइयो। हामी अब बुझ्नको लागि ए सिगा भनेको एजीले, अब के थाङ्गुन थाङ्गुन गाजरलाई चाहिँ छागुन खाल्लो छारु रागो यसायो। एजीले ए भन्ने व्यक्तिले गाजर सानो चक्कुले काट्नुहोस् भनेर भन्नुभयो हरिले रामले श्यामले है। यहाँनिर हेर्नु सेकेन्डमा, खान्गी खल्लिमियन थौन मुरुल मानी मासे हो, रुगा लाग्यो भने तातो पानी धेरै पिउनुहोस् पिउनुहोस् भनेर आदेश गर्यो। यो आदेश कसले गर्छ त भन्दा, साथीहरूले बुबा आमाले अथवा डक्टरले? मानौँ यो चाहिँ डक्टरले आदेश के गर्यो त भन्दा, हामी अब यसलाई चाहिँ डक्टरले आदेश गरेको मानौँ, उइसा निमी, उइसा निमी डक्टर साहबले खामगिए खल्लिदालाई, खामगिए खल्लिम्यान रुगा लाग्यो भने थौन मोरुल मानी मासिदा पिउनु, अब यसलाई हामी मासी रागो हेसायो। डक्टरले रुगा लाग्यो भने, खान्गी खल्लिम्यान रुगा लाग्यो भने थौन मोरुल मानी मासी रागो हेसायो, तातो पानी धेरै पिउनुहोस् भनेर भन्नुभयो, आदेश गर्नुभयो। उहाँले के गर्नुभयो? आदेश अथवा अनुरोध गर्नुभयो। अब यहाँनिर अर्को सेन्टेन्स छ साथीहरू, अरुणदुलके मान्यजनलाई अथवा आफूभन्दा ठुलो मान्छेलाई छन्देत मारुल हाँसे हो, आदरार्थी भाषा बोल्नुहोस्। यो कसले भन्यो त? कोही एउटा व्यक्तिले ए भन्ने व्यक्तिले भन्यो, गा भन्ने व्यक्तिले भन्यो। अब मानौँ यो भनेको व्यक्ति हामीले कसलाई बनाऊँ? सनसेङनिम भन्ने गराइदिउँ न त, होइन? उरी
सनसेंग निमी हाम्रो टिचरले अरुण दुलेगे अरुण दुलके मान्ने जनलाई छोन्देत मारुल हारागो हेसायो हाम्रो सरले मान्ने जनलाई ठुलो मान्छेलाई छोन्देत मारुल हादा आदरार्थी भाषा बोल्नु छोन्देत मारुल हारागो हेसायो आदरार्थी भाषा बोल्नुहोस् भनेर भन्नुभयो। अब तपाईँहरूलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, त्यसपछि नेक्स्ट अर्को ग्रामरमा जान्छौँ हामी। फेरि अब हामी जागो आधा सँगै गरौँ भनेर भन्ने, लेट्स डु के भन्यो, ए भन्ने व्यक्तिले बीलाई लेट्स डु सँगै गरौँ। अब यो कुरो बीले सीलाई के भन्छ, एले सँगै गरौँ भनेर भन्यो। अघि नै के थियो, रागो रागोमा एले गर्नुहोस् भनेर भनेको थियो। फेरि फर्स्टमा धागोमा के थियो, एले गर्छु भनेर भन्यो। अब एले गर्छु भनेर भन्यो, एले गर्नुहोस् भनेर भन्यो, अहिले एले गरौँ, अब सँगै गरौँ, सँगै गरौँ भनेर भन्यो। अब यहाँनिर मैले केही सेन्टेन्सहरू लेखेको छु, होइसा आफ सिक्ताङ एस मान्नाप सिधा, मान्नाप सिधा भेटौँ। यो सेन्टेन्स के हो, भेटौँ। होइसाको अगाडिको रेस्टुरेन्टमा भेटौँ, यो कसले भन्यो, गाले भन्यो साथीहरू। अब यो गा भनेको के हो, ए हो। कसलाई भन्छ, बीलाई भन्छ। मानौँ हामीले यहाँनिर कर्ता ए भन्नेलाई नै राखौँ अथवा गा भनेर राखे पनि हुन्छ, मैले ए भन्ने नै राखेँ। ए सी गा, ए भन्ने व्यक्तिले, अब ए सेन्टेन्स सारिदिनुहोस्, होइसा आफ सिक्ताङ एस मान्ना दालाई, अब हामी मान्ना जागो, हेसायो भेटौँ भनेर भन्यो। जहिले पनि यो पछाडिको यो दा आधा भन्ने छ नि साथीहरू, यसलाई हामीले पास्टमै लेखिन्छ प्राय। किन पास्टमा लेखिन्छ भने, कसैले भनिसकेको कुरा हो है, अरूलाई भन्नु भनेको त भइसकेको कुरा हो है। यसरी सेकेन्ड वाक्यमा के छ, ओरेन मान्ने मान्ना सायो लामो समयमा भेट्यौँ, खाछी फाबुल मगौ सिधा सँगै भात खाऊँ। कसले भन्यो, गाले भन्यो। गा भनेको को हो, ए हो। यसलाई पनि हामी के लेख्न सक्छौँ, यसरी एसी गा ओरेन मान्ने मान्ना नि का, अब एजीले लामो समयमा भेटेकोले खाची फाबुल मजाको हेसायो सँगै भात खाऊ भनेर भन्नुभयो। एले के भन्नुभयो, लामो समयमा भेटेकोले सँगै भात खाऊ भनेर भन्नुभयो। यो सबै के हो नि, प्रस्ताव गरेको यसले है। अर्को वाक्य हेरौँ, पुरै छुमारे खाची खोङ्बु हे, हामी सप्तान्तमा सँगै अध्ययन गरौँ। कसले भन्यो, एले, ए सिगा उरी खाची छुमारे खोङ्बु आजको हेसायो, एजीले हामी सँगै सप्तान्तमा अध्ययन गरौँ भनेर भन्यो, भन्नुभयो है। यसरी उसले प्रस्ताव राख्यो, एले बीलाई भन्यो, बीले भनेको कुरा सीलाई सुनाउँदैछ, प्रस्ताव गर्यो भनेर। तपाईँहरूले यो जागो आधाको बारेमा पनि बुझ्नुभयो होला, पक्कै पनि अपेक्षा गरेको छु, स्क्रिनसट गर्न सक्नुहुन्छ। अब हामी न्यागो आधामा छौँ, यो चाहिँ अलिकति साथीहरू यहाँ के बुझ्नु होला भने, एक्सन भर्बमा नु न्यागो पनि लाग्छ र सिधै न्यागो हाँदा पनि लाग्छ, जसको पछाडिको हाँदाको ठाउँमा मुत्ता पनि हुन्छ है। यो सोध्नु हो नि त डब्ल्युएच प्रश्न, र क्वालिटी भएको छ भने ऊ न्यागो हाँदा पनि हुन्छ र न्यागो हाँदा पनि हुन्छ, जसको पछाडि मुत्ता हुने नै भइहाल्यो डब्ल्युएच क्वेसन। कसैले प्रश्न गर्यो, मानिलिनुहोस् फेरि हामी जाउँ, एले बीलाई प्रश्न गर्यो, तेरो नाम के हो, त
कति वर्ष को भैस हिज कह गए आईस हिज के खाईस भोलि कह जाने होना ऊ त्यो मान्छे को हो यहाँदेखि पोखरा जाने बाटो थाहा छ विभिन्न खालका प्रश्न कसले गर्यो एले बीलाई गर्यो यही कुरा बीले सीलाई के भन्छ एले मलाई यस्तो यस्तो प्रश्न गर्यो भनेर भन्ने बेलामा यसको हामी के गर्छौँ प्रयोग गर्छौँ यहाँनिर मैले इक्जाम्पल लेखिदिएको छु साथीहरू हाङ्गुक नाल्सी गा यहाँनिर गा हो छु भयो हाङ्गुक नाल्सी गा छु भयो अब यही कुरा हाङ्गुक नाल्सी छु भयो कोरियन मौसम जाडो छ हाङ्गुक नाल्सी छु भयो कोरियन मौसम जाडो छ कसले गर्यो गाले गर्यो प्रश्न अब यो गाले गरेको प्रश्नमा नाले चाहिँ भन्ने हो कि नाले भन्ने हो नाले के भन्छ यो नाले के भन्छ गा सिगा गाजीले गा भनेको एउटा व्यक्ति हो मान मैले गाजीले हाङ्गुक नाल्सिगा कोरियन मौसम छुप्ता छुप्ता जाडो हुनु जसलाई यहाँनिर छु भयो लेखेको छ नि अब यो दा हटाइदिनुहोस् र सिधै चाहिँ यहाँनिर के लेख्न सकिन्छ छुन्यागो मुर फस्सायो कोरियन मौसम जाडो छ भनेर सोध्नुभयो जाडो छ भनेर सोध्नुभयो अर्को इक्जाम्पल हेर्नुहोस् इर्मी म हो नाम के हो कसले सोध्यो यानी के हो त नाले जाने भन्ने हो कसैलाई घाँसीगा इर्मी म न्यागो गाजीले नाम के हो भनेर मुरफासायो अथवा मुरसायो अथवा न्यागो हेस्सायो पनि लेख्न सकिन्छ है यसरी चाहिँ अब अर्को इक्जाम्पल छ यहाँनिर देख्न सक्नुहुन्छ खिसुक्सा फाङ्गी नल भयो होस्टेलको कोठा फ्राकिलो छ कसले भन्यो गाले भन्यो हामी यही ठाउँमा एजीले पनि त भन्न सक्छौँ नि एसी गा खिसुक्सा फाङ्गी सरी नल्दा भनेको फराकिलो हुनु अब यहाँनिर चाहिँ कस्तो छ भने यसमा ऊ पनि लगाउन सकिन्छ र नलगाइपर्न पनि लेख्न सकिन्छ यसरी सिधै नल्बु न्यागो है यसरी नल्बु न्यागो हेस्सायो अथवा मुरफासायो अथवा मुरसायो यहाँनिर हामी मुरसायो नै लेखौँ एजीले होस्टेलको कोठा फराकिलो छ भनेर सोध्नुभयो छ फराकिलो भनेर सोध्नुभयो है अनुनारा साराम यही हो कुन देशको मान्छे हो अब यसमा पनि त्यही नै हामी के गर्छौँ एसिगा अनुनारा साराम ई न्यागो मुरसायो एजीले कुन देशको मान्छे हो भनेर सोध्नुभयो पक्की पनि साथीहरू यो चाहिँ अब एउटा अप्रत्यक्ष कथनको बारेमा आज हामी दागो हाँदा जागो हाँदाको बारेमा पढ्यौँ तपाईँहरूले बुझ्नु भएन भने भिडियोलाई चाहिँ फेरि हेर्नुहोला दुई तिन पटक हेर्नुहोला र शान्त वातावरणमा बसेर हेर्नुभयो भने बुझ्नुहुनेछ यो भिडियो अलिकति लामो पनि भयो साथीहरू म यो सम्बन्धी केही क्वेसनहरू तपाईँहरूलाई कतिको मिलाउन सक्नुहुन्छ र फाइनलमा चाहिँ यसबाट कस्तो खालको क्वेसन आउन सक्छन् भनेर चाहिँ भिडियो यसैमा बनाउने विचार गरेको थिएँ तर त्यो चाहिँ म तपाईँहरूलाई एउटा पिडिएफ फाइल मार्फत अथवा कुनै फाइल बनाएर अर्को नेक्स्ट भिडियो सो यो ग्रामर दागो हाल्दा सम्बन्धी ग्रामरको लागि चाहिँ नेक्स्ट भिडियो चाहिँ बनाएर तपाईँहरूलाई कसरी चाहिँ क्वेसन आउँछ र हामीले कसरी चाहिँ यसको जवाफ दिने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु र हाम्रो विभिन्न ग्रामरहरूदेखि कन्जक्सन विभिन्न ग्रामर चाहिँ प्रत्येक दिन हामी फेसबुक पेजमा क्वेसनहरू राखेका हुन्छौँ तर फेसबुकमा गएर सालिक अधिकारी कोरियन टिचर भनेर सर्च गर्नुभयो भने प्रत्येक दिन फ्रेस क्वेसनहरू चाहिँ त्यहाँबाट पाउनुहुनेछ अब हामी यो ग्रामर तपाईँहरू कतिजनाले पढ्नुभयो होला भिएसटी प्लस अ आ य हे व भिएसटी प्लस अ आ य हे व एउटा चाहिँ थाल्लाको आधा र छुराको आधा है जस्तो अरूको लागि
यी गरिदिनुहोस् भनेर भन्नु बराबर है एउटा थाल्लाको आधा एउटा छुराको आधा यो भनेको चाहिँ यी गरिदिनुहोस् भनेर भन्नेको बराबर छ नेक्स्ट भिडियोमा म यो बराबरमा चाहिँ म लिएर आउनेछु हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई अन गरिदिनु होला जसले गर्दा आगामी दिनमा राखिने यस्तै ग्रामेटिकल कुराहरू इति सम्बन्धी विभिन्न जानकारीहरू चाहिँ तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ आजको क्लासबाट कोरियन भाषा प्रशिक्षक म शालिक अधिकारी बिदा हुन चाहन्छु सबैको भलो होस् नमस्ते।